शुक्रबार एका बिहानै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सबैलाई भ्रमित पार्ने खालको फेसबुकमा एउटा स्टेटस पोस्ट्याए। उनी दैनिक दर्जनौ स्टेटस लेखेर खूब आलोचित पनि भइरहने मेयर हुन्। तर शुक्रबारको यो स्टेटसले भने धेरैको ध्यान तान्यो। उनको स्टेटस एक वाक्यको मात्रै छ, तर धेरैले अर्थपूर्ण मानेका छन्। हर्कले लेखेका छन्, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। यो स्टेटसलाई यसकारण अर्थपूर्ण मानिएको छ कि हर्कले कुनै राजनैतिक दल वा शक्ति निर्माणको प्रारम्भिक अभिव्यक्ति त दिएका छैनन् भन्ने धेरैको आशंका छ। केही दिन अघि मात्रै काठमाडौँ आएका मेयर हर्कले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग भेट पनि गरेका थिए। भेट लगत्तै उनले फेसबुक मार्फत यस्तो अभिव्यक्ति दिए। यो एक वाक्यको अभिव्यक्तिले कतै दुई मेयर बीच राजनैतिक निर्माणको कुनै सम्झौता वा सहमति पो भएको छ कि भन्ने धेरैले अनुमान गरिरहेका छन्, र त्यही अनुसार समर्थनका कमेन्टहरू पनि गरिरहेका छन्। नेपालमा नयाँ शक्ति निर्माणको लहर चलिरहँदा हर्कले पनि त्यही सङ्केत गरेको देखिन्छ। अहिले हर्कले सामाजिक सञ्जालमा नयाँ शक्ति निर्माण हुन्छ भन्नुले अलिकति कौतूहलता अवश्य बढाएको छ। यद्यपि बालेन र हर्क साम्पाङ बीच भएको भेटमा कुनै राजनैतिक विषयवस्तुमा कुराकानी भए नभएको वा नयाँ शक्तिबारे केही समझदारी भए नभएको भन्ने विषय भने खुलेको छैन। बालेन निकट स्रोतले भने राजनैतिक सहकार्य गर्ने विषयमा कुनै पनि कुराकानी वा समझदारी नभएको बताएको छ। बालेन र हर्क बीचको भेटमा धरानको खानेपानी समस्याका विषयमा विस्तृत रूपमा छलफल भएको थियो, र बालेनले यो समस्या समाधानका लागि अन्तर्राष्ट्रिय डोनर जुटाउनका लागि हर्क साम्पाङलाई सहयोग गर्ने आश्वासन दिएको निकट स्रोतको भनाइरहेको छ। हर्क र बालेन फेसबुकै स्टाटसले बेला बेलामा चर्चामा आइरहने मेयरका रूपमा पनि चिनिन्छन्। अझै धेरै स्टेटसले चर्चा कमाउँछन् हर्क साम्पाङ। उनको दैनिक दर्जनौ स्टेटस पोस्ट हुने भएर आजभोलि उत्ति साह्रो नागरिकले वास्ता गर्न छाडिसके। तर उनको बानी भने केही भयो कि स्टेटस लेखिहाल्ने नै हो। स्वतन्त्र उम्मेद्वार भएर सर्वाधिक चर्चासहित स्थानीय तहको चुनाव जितेका यी दुईजनाको भेट र हर्कको स्टेटसले केही सङ्केत भने पक्कै गरेको छ। तर केही समय अघिसम्म बालेन र हर्क यी दुईको आपसी सम्बन्ध पनि उत्ति साह्रो राम्रो थिएन, उतार चढाव युक्त नै रह्यो। केही समय पहिले उनीहरू फेसबुक वारमा उत्रिए। हर्कले बालेन विरुद्ध धारावाहिक स्टेटसहरू लेखेका थिए, यसले गर्दा उनको लोकप्रियतामा ठूलो रास आयो। अहिले भने उनीहरू सौहार्दपूर्ण सम्बन्धमा छन् र बेला बखत भेटिरहन्छन्। निर्वाचन यता उनीहरू दुवैको लोकप्रियतामा उतार चढाव भने नआएको होइन, बेला बखत उनीहरूको लोकप्रियतामा उतार चढाव आइरहेको छ। हर्क बढी नै विवादित भए बालेनको क्रेज भने अहिले पनि केही हदसम्म कायम नै छ। धेरैलाई अब 2084 सालको चुनावमा बालेनले के गर्छन् भन्ने एउटा चासो पनि रहेको छ। हर्कको यो अभिव्यक्तिले पनि नयाँ शक्ति निर्माणको सङ्केत देखाउँछ, तर बालेनको भने स्पष्ट कुरा आएको छैन। कतिले बालेनले नयाँ पार्टी खोलेर चुनाव लड्न सक्ने अनुमान गर्ने गरेका छन्, कतिले फेरि काठमाडौँको मेयरमै उठ्छन् भन्ने एउटा आकलन पनि गर्ने गरेका छन्, अनि कतिको चाहना चाहिँ बालेन हर्क जस्ता व्यक्तिहरू राजनीतिमा आइदिए हुन्थ्यो भन्ने छ। एकै ठाउँ उभिएर उनीहरूले नयाँ शक्ति निर्माण गरिदिए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू पनि आइरहेकै हुन्छन्। तर बालेनले नयाँ दलबारे सोचेको कुरा अहिले बाहिर आएको छैन। सोचेका छन् या छैनन् भन्ने कुरा पनि स्पष्ट छैन। हर्कको भने केही साङ्केतिक अभिव्यक्ति देख्न सकिन्छ।